कञ्चनपुरको दक्षिणी भेग पूर्णवास नगरपालिका वार्ड नम्बर 5, 7 र 9 बाढीका कारण डुबानमा परेर नष्ट भएको धानबाली नमुना परीक्षण गर्दा पानीमा केमिकल भेटिएको छ। गत श्रावण 24 र 25 गते दोदा नदीमा आएको झण्डै 400 बिगामा लगाइएको धानबाली केमिकल मिसाएको पानीकै कारण नष्ट भएको पुष्टि भएको हो। धान बाली नष्ट भएको क्षेत्रको पानीको नमुना परीक्षण गर्दा पानीमा केमिकल मिसाएको पुष्टि भएपछि पीडित कृषकहरू भागेश्वर सुगर एन्ड केमिकल प्रणालीप्रति निकै नै आक्रोशित बनेका छन्। सुगर मिलले छाडेको केमिकल नालामा मिसाएर त्यही पानीले धान डौखु सुकेको किसानहरूको आरोप छ। नगर कृषि विकास शाखाले लिएको लागत संकलनमा पूर्णवासका सिमिरे उद्री पारासन्न दोदा नदी किनारकै कृषकहरूको धान खेती 242 बिघा 9 कट्ठा र उखु खेती 110 बिघा 5 कट्ठा क्षति भएको देखिएको छ। धान बाली सुकेर र कुहिएर सखा भएपछि कृषकहरू निकै नै चिन्तित बनेका छन्। परीक्षण रिपोर्ट आएपछि पीडित कृषक र स्थानीय जनप्रतिनिधिले स्थानीय सरकारलाई सत्य तथ्य सार्वजनिक गरी उचित क्षतिपूर्ति दिलाउनका साथै कारवाहीका लागि माग गरिरहेका छन्। जुन कृषकहरूको अन्न बाली जस्तै धान उखुमा नोक्सान पुर्याएको थियो त्यसको लागि चाहिँ कृषकहरूको आवाज कृषकहरूले चाहिँ होइन यो चिनी मिलले गर्दा नै यो क्षति भएको चिनी मिलको केमिकलले नै यस्तो यो नोक्सान भएको भन्ने जुन सबैले जो कृषकहरूको पीडा छ जो कृषकहरूको खेतीबाली नोक्सान भएको छ त्यसको लागि राहत हुन्छ कि सम्बन्धित निकायको सबैको ध्यान जान जरुरी छ सबैले पहल गरेर जरुरी छ। त्यस कारणले यदि मिलको रिपोर्ट अनुसार क्षति भएको छ भने मिलले यो बिहोर्नुपर्छ किसानहरूलाई दिनुपर्छ। यदि मिलको छैन भने नेपाल सरकारले पनि बिहोर्नुपर्छ केही न केही किसानहरूलाई राहत दिनैपर्छ। मेरो मान्यता र मेरो माग पनि त्यही छ किसानको हकहितको लागि। सुदूरपश्चिम प्रदेश सरकारको कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय मार्फत भदौ 3 मा बाली क्षति भएको खेतीको पानी र माटो परीक्षणका लागि कृषि अनुसन्धान केन्द्र नार्कमा पठाइएको थियो। नार्कमा पानी परीक्षण हुन नसक्ने भएपछि काठमाडौँमै निजी प्रयोगशाला वाटर इन्जिनियरिङमा परीक्षण गरिएको थियो। पानीको नमुना परीक्षण गर्दा केमिकल मिसिएको पानीका कारण नष्ट भएको पुष्टि गरिदिएको छ। तर उक्त रिपोर्टमा चिनी मिलकै पानीका कारण हो भन्ने ठोस रिपोर्ट नदिएपछि पूर्णवास नगरपालिकाले आपतकालीन विपद व्यवस्थापन समितिको बैठकमा छलफल चलाएको छ। छलफल पश्चात उक्त परीक्षण प्रतिवेदन सरोकारवाला तालुक निकायमा पठाउने निर्णय गरेको नगरपालिकाका कृषि शाखा प्रमुख कर्णबहादुर शाहीले बताएका छन्। वाटर इन्जिनियरिङ प्राइभेट लिमिटेडमा त्यो पानी पठाइसकेपछि त्यसको रिजल्ट तत्काल अस्ति मात्रै आएको छ र त्यो रिजल्टमा भनिएको छ हरेक पानीहरूमा बिओडी बायोकेमिकल अक्सिजन डिमान्ड 10 भन्दा माथि बढ्यो भने पक्कै पनि बालीहरू जीवजन्तुहरूलाई असर गर्छ। वाटर इन्जिनियरिङ प्रणाली काठमाडौँमा परीक्षण गरिएको रिपोर्टमा साउन 30 मा सङ्कलन गरिएको नमुनामा सिओडीको मात्रा 144 मिलिग्राम प्रति लिटर र बिओडीको मात्रा 57 मिलिग्राम प्रति लिटर भेटिएको शाहीले बताए। अब यसो हेर्दाखेरि एलिमेन्ट्सहरू जस्तै अब जुन चाहिँ अब भनौँ न अब यो केमिकल कम्पाउन्डहरू पनि त्यति धेरै चाहिँ मिसिएको पनि देखिँदैन होइन र अब यो अब ओभरअलमा हेर्दाखेरि चाहिँ नाइट्रेटको लेभल पनि लगभग मेन्टेन्डै छ भनौँ होइन र अब अलिकति बढी आएको भनेको चाहिँ बायोलोजिकल अक्सिजन डिमान्ड भनेर बढी आएको देखिन्छ। त्यो त जुनसुकै पनि अब फोहोर पानी या अब भनौँ न अब लेदो पानीमा बढी नै हुन्छ त्यो। परीक्षणका क्रममा भेटिएका केमिकलका बारेमा थप छानबिन गरिने र यस विषयमा विज्ञसँग पनि आवश्यक सल्लाह गरिने नगर प्रमुख तोय प्रसाद शर्माले बताएका छन्। सुगर मिलले पानीमा भेटिएको केमिकल प्रयोग गर्छ वा गर्दैन पत्ता लगाएर आवश्यक कारवाही प्रक्रिया अघि बढाइने नगर प्रमुखको भनाइ छ। हामीले त्यसको टेस्ट गर्नको लागि पानी पठायौँ, पानी पठाएर त्यसपछि उहाँ टेस्ट भएर पनि रिपोर्टहरू आइसकेको छ। त्यो रिपोर्टहरू आइसकेपछि त्यो रिपोर्टहरू पनि अब अलिकति पोजिटिभ हो कि नेगेटिभ हो कि मिलको कारणले हो कि होइन कि भन्ने खालको पनि त्यो नदेखिएको कारणले अझै विशेषज्ञहरूलाई अझ विशेषज्ञहरू बुझेर अझै स्पष्ट गर्ने भनेर
नदी किनाराको उक्त क्षेत्रमा हरेक वर्ष डुवान हुने गरे पनि यस वर्ष भने किसानहरूले ठूलो नोक्सानी बेहोर्न परेको छ। सुगर मिल भन्दा तल्लो क्षेत्रमा मात्रै धानमा क्षति पुगेका कारण सुगर मिलबाट केमिकल बगेर आएको कृषकहरूको दावी छ। तसर्थ बाढी पीड़ित कृषकलाई उचित क्षतिपूर्ति दिलाई दीर्घकालीन बाढी पीड़ित समस्या समाधानका लागि स्थानीय सरकार, प्रदेश सरकार, संघीय सरकार र स्थानीय उद्योग भागेश्वर सुगर मिलको ध्यान जान जरुरी देखिन्छ। सेभेन स्टार फोर्की का लागि कञ्चनपुरबाट किशोर तमाङको रिपोर्ट।